ये बेला हामी मेलम्ची खानेपानी परियोजना को मुख्य सुरुङ स्थल अम्बाथान आइपुगेका छौं। असार 1 गते साउन 16 र 17 गते आएको भीषण बाढीले यहाँको संरचना यस्तो अवस्थामा पुर्याइदिएको छ। अहिले यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ विशालकाय ढुङ्गाहरूले यो संरचनाहरू पुरिएको अवस्थामा छ। गेग्रानको पर्वत नै खडा भएको छ। यो 5 तलाको पानी थिग्र्याउने प्रयोजनका लागि निर्माण गरिएको यो बिल्डिङ हो। यो पूर्ण रूपमा त नभनौं, यो 2/3 भाग यसको डुबिसकेको छ, यो गेग्रानले पुरिसकेको अवस्थामा छ। हामी यहाँको स्थलगत अवस्था र सरकारले चैतको पहिलो सातासम्म काठमाडौँमा पानी अस्थायी रूपमा पुर्याउँछौं भनेर दाबी गरिरहेको अवस्थामा यहाँको वस्तुगत अवस्थाले के बताउँछ, हामी त्यो देखाउनका निमित्त यहाँ आइरहेका छौं। हामी यहाँलाई यहाँको वस्तुगत अवस्थाको बारेमा जानकारी गराउँछौं। असार 1 गतेको बाढीले यो मेलम्ची खानेपानी परियोजनाको मुख्य बाँध क्षेत्र बालुवाको एउटा पहाड गेग्रानको पहाड बनाइदिएको अवस्था छ। यहाँ संरचनाहरू सबै पुरिएको अवस्थामा छन्। पृष्ठभूमिमा दर्शकहरूले देख्न सक्नुहुन्छ एउटा यो पानी थिग्र्याउने प्रयोजनका लागि बनाइएको एउटा संरचना थियो। यो झन्डै 50 फिट अल्को संरचनाको हामी यो टुप्पोमा छौं। यो भन्दा मुनि 50 फिट बालुवाले गेग्रानले पुरिएको अवस्थामा छ। मेलम्ची खानेपानी परियोजनाले 20 मिटर भन्दा माथि बालुवाको थुप्रो थुप्रिएको भने पनि यो यहाँ स्थलगत अवस्थामा यहाँ स्थलगत रूपमा आएर हेर्दाखेरि त्यो भन्दा धेरै ठुलो चाहिँ परिमाणमा गेग्रानहरू यहाँ जम्मा भएको र यो सोर्नका निमित्त निकै समय खर्च लाग्ने देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो मेलम्ची खानेपानी परियोजना अन्तर्गत यो काठमाडौँ पानी लैजानका लागि निर्माण गरिएको यो बाँध हो। अहिले यो बाढीले पुरिसकेको अवस्था छ। यहाँ विशालकाय ढुङ्गाहरू ठुलठुला ढुङ्गाहरू यो बाँधभन्दा माथि यहाँले देख्न सक्नुहुन्छ र यो मेलम्ची खानेपानीको संरचना चाहिँ झन्डै 20 मिटरभन्दा अग्लो यो गेग्रानले पुरिएर बनेको एउटा यो बगर जस्तो अवस्थामा छ। यहाँ थुप्रै संरचनाहरू थिए। यहाँ पृष्ठभूमिमा पनि देख्न सकिन्छ यता यो पानी थिग्र्याउने त्यो घर, त्यो 5 तलाको घर थियो, त्यहाँभन्दा यता थुप्रै जस्ताका संरचनाहरू थिए। ती सबै संरचनाहरू बाढीले पुरेको र यो 20 मिटर अग्लो बालुवाको पहाड बनाइदिएको अवस्था छ र नदी अहिले बिस्तारै लयमा बग्न थालेको हो कि जस्तो पनि यहाँ आभास हुन्छ। दर्शकहरू झन्डै 35 अर्ब खर्च गरेर बनाएको मेलम्ची खानेपानी परियोजनाको अवस्था यस्तो छ। सरकारले चैतमा खानेपानी काठमाडौँ झार्छौं त भनिरहेको छ, तर यहाँको भौतिक अवस्थाले त्यस्तो देखाउँदैन। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, अम्बाथान, सिन्धुपालचोक।